देशमा समस्याहरू धेरै छन्। ती सबै समस्याहरू अघि मैले भने वास्तवमा विगत 46 सालपछिको अनुभवले देखाइसकेको छ, ती सबै समस्या एउटै पार्टीले समाधान गर्न सक्दैन। त्यस कारण अब सबै पार्टी सबै शक्ति मिलेर देश बनाउनुको विकल्प चाहिँ अब हामीसँग छैन। त्यस कारण बढी एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, आफ्नो पार्टी चाहिँ के न सुनपानी छर्किएर एकदम चोखो भए जस्तो आफू माथि रहने, अरू पार्टी चाहिँ कामै नलाग्ने भन्ने ढङ्गले गाली गलोचको राजनीति गऱ्यौँ भने त्यसले चाहिँ अब देश बन्दैन है। हामीहरूले अलिकति हाम्रो मानसिकतामा चेन्ज गर्नुपर्ने छ। वास्तवमा जनताले पनि खोजेका छन्, जनताले चाहिँ हाम्रो मानसिकतामा परिवर्तन खोज्छ। अहिले काङ्ग्रेस र एमाले हिम्मत गरेर एउटा विकल्प दिएको छ कि यो देशमा ससाना पार्टीहरू मिलेर सरकार बनिरहने, ससाना पार्टी मिलेर सरकार बनिरहँदा सरकार सधैँ अस्थिर रहने र ससाना पार्टीका ससाना मागमा सरकार अल्झिरहनु पर्ने, यो जनताका मूल समस्यातिर ध्यान नजाने अवस्था सिर्जना भएका कारणले गर्दा अब लोकतन्त्रको मूल नयाँ भनिएको पार्टीबाट उप प्रधानमन्त्री र गृहमन्त्री हुँदा सबैको खाता खोल्छु, खाता खोल्छु, म त सबैको फाइल खोल्छु भनेर सत्तामा पुग्दै गर्दा अरू कसैको फाइल खोल्ने होइन, आफ्नै नागरिकताको पासपोर्टको सहकारीको फाइल बन्द गराउन सम्पूर्ण गृह मन्त्रालयको शक्ति लागेको पनि हामीले देख्यौँ नि त। त्यहाँदेखि के भने चर्को कुरा गरेर मात्रै भएन, अब आफूले व्यवहारमा चाहिँ उतार्नु पर्यो, नयाँ होस् या पुरानो हाम्रो त्यो मानसिकतामा परिवर्तन हुनु पर्यो। र राजनीति भनेको जनता केन्द्रित हुनुपर्छ जनताको लागि, र धर्मका नाममा देशवासीलाई विभाजित गर्ने भन्दा पनि धर्म सापेक्ष र निरपेक्ष के हो भन्ने कुरामा यहाँ द्वन्द्व चर्काउने भन्दा पनि सबैजना मिलेर देशलाई समृद्धिको यात्रामा अगाडि बढाउने कुरामा प्राथमिकता दिन सक्यो भने अहिले जुन निराशा बढ्दै गएको छ देशमा, असन्तुष्टि बढ्दै गएको छ, त्यो चाहिँ समाधान हुने थियो। किनभने विगत 46 सालदेखि अहिलेसम्म, म 46 भन्दा अगाडि गइनँ, हामीले के देखिसकेका छौँ भने यो मुलुक कुनै एउटा पार्टीले म एक्लै बनाउँछु भनेर मुलुक बन्ने देखिएन। त्यसकारण मुलुक बनाउने हो भने सबै पार्टी मिल्नुको विकल्प छैन, र सबै पार्टी के का लागि मिल्ने भन्दा त त्यही समृद्धिको यात्राको लागि मिल्ने हो, र समृद्धिको यात्रा चाहिँ तय गर्न पनि हामी खोज्छौँ। हामी जनताको यो निराशा चिर्नको लागि, जनताको त्यो आक्रोश हटाउनको लागि बनेको गठबन्धन हो। त्यस कारण यो सरकारलाई अरू सरकार जस्तो सामान्य काम गर्ने छुट छैन। यो सरकारले विशेष ढङ्गले जनताको त्यो निराशा चिर्ने गरी, जनताको त्यो आक्रोश हट्ने गरी काम गर्नुपर्छ। यो काम गराइले हुँदैन भनेर हामी पनि आफ्नो ठाउँबाट कुरा उठाइरहेका छौँ। त्यस कारण समग्रमा मैले के भने सरकारको अहिलेको काम गराइबाट हामी पनि पूर्ण रूपमा सन्तुष्ट छैनौँ। तर के भने साँच्चै यो मुलुकलाई निकास दिने भने यो सरकारले खुट्टा नकमाइकन जनताको पक्षमा आज यो कार्यक्रममा उपस्थित रहनुभएका नेकपा एमालेका पोली ब्युरो सदस्य शेरबहादुर तामाङज्यू, त्यसै गरी अभियन्ता पुणे प्रसाद प्रसाईज्यू तथा सम्पूर्ण पत्रकार मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट जय नेपाल टक्राउन चाहन्छु। साथीहरू, आज कार्यक्रममा आउँदै गर्दा मलाई अलिक म कमै सम्पर्कमा हुन पाएँ उहाँहरूसँग, त्यस कारण मलाई ठ्याक्कै यो टपिक्समा यसरी भन्ने कुरा भन्दा पनि पत्रकार साथीहरूसँग अन्तर्क्रिया भन्ने ढङ्गले सुरुमा कुरा भनिएको थियो। म चाहिँ त्यही सेरोफेरोमा कुरा होला भनेर यहाँसम्म आएको थिएँ, तर यहाँ एउटा खास टपिक्समै विशेष छलफल चलाउन खोजिएको रहेछ, र जुन टपिक्स अत्यन्तै सान्दर्भिक पनि छ, त्यस कारण साथीहरूको अगाडि केही कुराहरू राख्ने अनुमति चाहन्छु। धेरै कुरा, सबैभन्दा पहिलो त स्थानीय उत्पादनका सम्भाव्यताका बारेमा, स्थानीय उत्पादनलाई कसरी टेवा पुर्याउन सकिन्छ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ, अहिलेका कानुनी व्यवस्थाहरू के छन्, झन्झटहरू के छन् आदि विषयमा अगाडि बोल्नुभएका पुण्यप्रसाद प्रसाईजीले डिटेलमा भनिसक्नु भएको छ। त्यस कारण त्यो कुरामा मेरो कति पनि विमति रहेन। उहाँले जे जे कुरा भन्नुभयो चाहिँ त्यसलाई कसरी टेवा दिने, कसरी बजारीकरणदेखि अरू सबै कुरामा मैले फेरि दोहोऱ्याएर यहाँ भनिरहन आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन। र मुख्य कुरा के हो भने जुन आज राष्ट्रियता धर्म संस्कृतिका निम्ति स्थानीय उत्पादन भन्ने जुन टपिक्समा विशेष छलफल चलाउनु खोजिया छ, त्यसैको सेरोफेरोमा केही कुरा भन्न चाहेँ। सबैभन्दा ठुलो कुरा त धर्मका कुरामा मलाई जहाँसम्म लाग्छ नैतिकता र इमान्दारिता नै सबैभन्दा ठुलो धर्म हो। जबसम्म हामीमा नैतिकता रहेन भने, इमान्दारिता रहेन भने हामी जुनसुकै धर्म अँगालौँ, जुनसुकै जतिसुकै बाहिरी रूपमा खोस्रो कुरा गरौँ,
भित्र रूपमा हामी नैतिकवान हुन सकेनौँ भने, भित्र रूपमा त्यो अनेस्टी कायम गर्न सकेनौँ भने ती कुराको के अर्थ जस्तो छ जस्तो मलाई लाग्दैन। त्यस कारण सबैभन्दा ठुलो धर्म नै नैतिकता र इमान्दारिता हो जस्तो लाग्छ। त्यस कारण मुलुकमा सबैभन्दा बढी अहिले प्रोत्साहित गर्नुपर्ने कुरा पनि केही छ भने त्यही नैतिकता नै छ, इमान्दारिता नै छ, त्यो कुरा राख्न चाहे पहिलो। दोस्रो कुरो राष्ट्रियता, राष्ट्रियताको कुरामा अलिक हामी राष्ट्रियता नारामा अलिक उग्र कुरा गर्न खोज्छौँ, राष्ट्रियताको कुरा गर्दा चर्का भाषण मात्रै बढी गर्न खोज्छौँ। तर के कुराले राष्ट्रियता दह्रो बनाउँछ, राष्ट्रियताको चक के हुन् भन्ने कुरामा हामी विचार त्यति बढी गहिरिन्छौँ जस्तो मलाई लाग्दैन। त्यहाँदेखि मुख्य कुरा जनताको राष्ट्रपतिको प्रेम जगाउने कुरा, राष्ट्रपति अझै सम्मान बढाउने कुरामा कसरी लाग्न सकिन्छ, त्यसले नै राष्ट्रियता सबैभन्दा दह्रो हुनसक्छ जस्तो मलाई लाग्छ। सबैभन्दा ठुलो कुरो, राज्यले जनताप्रतिको दायित्व जति बढी पुरा गर्छ त्यसले त्यति नै बढी राष्ट्रियतालाई, राष्ट्रियताको जगलाई अझै मजबुत बनाउँदै लान्छ जस्तो लाग्छ मलाई। त्यसकारण हाम्रो राज्यले जनताप्रतिको दायित्व अझ बढी पुरा गर्नुपर्ने गरी राज्य सिङ्गो राज्यलाई, राज्यका नेतृत्वकर्ताहरूलाई गजगजाउन सक्यौँ भने, त्यसका निम्ति दबाब दिन सक्यौँ भने मात्र राष्ट्रियतालाई अझै दह्रो बनाउने दिशामा राज्यका तर्फबाट अरू थप योगदान हुने कुरा हुन्छ जस्तो मलाई लाग्छ। अरू स्थानीय उत्पादनका कुराहरू गर्दा, वास्तवमा स्थानीय उत्पादन स्थानीय पहिचान मात्र होइन, स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने कुरा, स्थानीय रूपमा आय आर्जन गर्ने कुरामा स्थानीय उत्पादनहरूको महत्त्वपूर्ण योगदान हुन्छ। त्यो स्थानीय उत्पादनले त्यो ठाउँलाई मात्रै चिनाउँदैन, सिङ्गो राष्ट्रलाई मात्रै चिनाउँदैन, त्यो आर्थिक उपार्जनको एउटा माध्यम पनि बनेको हुन्छ। तर अहिले सिङ्गो अन्तर्राष्ट्रिय बजार, सिङ्गो संसार चाहिँ एउटा अन्तर्राष्ट्रिय बजार भइरहेको यो समयमा, अन्तर्राष्ट्रिय उत्पादनहरूसँग स्थानीय उत्पादनले प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा राज्यले तिनलाई संरक्षण गर्न विशेष रूपमा ध्यान दिएन भने, राज्यको तर्फबाट तिनलाई सहजीकरण गरिएन भने, तिनलाई कर छुट लगायत अरू धेरै कुरा दिएन भने, तिनका बजारीकरण गर्ने कुरामा राज्यले चासो देखाएन भने, तिनलाई पुँजी जुटाउने कुरामा राज्यले जति सहयोग गर्नुपर्ने त्यति गरेन भने, मलाई लाग्छ स्थानीय उत्पादन गर्ने कुराहरू अथवा स्थानीय उत्पादनशील उद्योगहरू फस्टाउनुको सट्टा झन्झन छुक्दै जान्छन्। त्यो कुरामा चाहिँ राज्यको ध्यान पुर्याउनु आवश्यक छ। धर्मका कुरामा नेपालमा बढी विवाद हामीले गर्ने गरेका छौँ, देश धेरै अगाडि बढिसक्यो तर अझै पनि हामी धर्मकै विवादमा कता कता अड्केर बसेका छौँ। अझै पनि धर्म सापेक्ष हुनुपर्छ कि धर्म निरपेक्ष हुनुपर्छ भन्नेमा हामी बढी पाखुरा सुर्किने गरेका छौँ। मलाई लाग्छ अहिले हामीहरूले बढी त्यसमा ध्यान केन्द्रित गर्नुभन्दा पनि सिङ्गो राष्ट्रलाई समृद्धिको दिशामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान केन्द्रित गर्न सक्यौँ भने, र धर्मका नाममा देशवासीलाई विभाजित गर्ने भन्दा पनि, धर्म सापेक्ष र निरपेक्ष के हो भन्ने कुरामा यहाँ द्वन्द्व चर्काउने भन्दा पनि, सबैजना मिलेर देशलाई समृद्धिको यात्रामा अगाडि बढाउने कुरामा प्राथमिकता दिन सक्यो भने, अहिले जुन निराशा बढ्दै गएको छ देशमा, असन्तुष्टि बढ्दै गएको छ, त्यो चाहिँ समाधान हुने थियो। किनभने विगत 46 सालदेखि अहिलेसम्म, म 46 अगाडि गइनँ, हामीले के देखिसकेका छौँ भने यो मुलुक कुनै एउटा पार्टीले म एक्लै बनाउँछु भनेर मुलुक बन्ने देखिएन। त्यसकारण मुलुक बनाउने हो भने सबै पार्टी मिल्नुको विकल्प छैन, र सबै पार्टी के का लागि मिल्ने भन्दा त त्यही समृद्धिको यात्राको लागि मिल्ने हो, र समृद्धिको यात्रा चाहिँ तय गर्न पनि हामी खोज्छौँ। हामी एकातिर देशको बारेमा धेरै चिन्ता पनि गर्छौँ, यो देशका युवाहरूले यहीँ गरी खाने वातावरण बनाउनु पर्छ भनेर पनि भन्छौँ, तर किन सबै पार्टी मिलेर ल ठिक छ देश बनाउने कुरामा लागौँ न त भन्दा कता कता हामी त्यो कुरामा कन्जुसाइ गर्छौँ। त्यसकारण अहिले काङ्ग्रेस र एमाले हिम्मत गरेर एउटा विकल्प दिएको छ कि यो देशमा ससाना पार्टीहरू मिलेर सरकार बनिरहने, ससाना पार्टी मिलेर सरकार बनिरहँदा सरकार सधैँ अस्थिर रहने, र ससाना पार्टीका ससाना मागमा सरकार अल्झिरहनु पर्ने, यो जनताका मूल समस्यातिर ध्यान नजाने अवस्था सिर्जना भएका कारणले गर्दा अब लोकतन्त्रको मूल मान्यता सरकार पनि दह्रो हुनुपर्ने र प्रतिपक्ष पनि दह्रो हुनुपर्ने मूल मान्यता छँदैछ। तर के छन्, देश अझै सङ्क्रमणकालमा छ, त्यो सङ्क्रमणकालबाट देशलाई निकास दिन आवश्यक छ। त्यसका लागि दुई ठुला पार्टी मिलेर सरकार बनाएर
एउटा राजनीतिक स्थिरताको स्थायित्वको सन्देश दिनुपर्छ र जनतामा आशा जाग्ने गरी केही काम गर्नुपर्छ भनेर यो गठबन्धन निर्माण भएको हो। अहिलेको सरकारको काम गराइबाट जति हामी सन्तुष्ट हुनुपर्ने त्यति हामी पनि सन्तुष्ट चाहिँ छैनौँ, किनभने एमाले र काङ्ग्रेसको सरकार बन्दै गर्दा जनता उत्साहित हुने गरी जुन कार्यक्रम जनता माझ आउनुपर्ने थियो, जनतामा त्यो निराशा चिर्ने गरी का कार्यक्रमहरू आउनुपर्ने थियो, सरकारको त्यो सक्रियता देखिनुपर्ने थियो, त्यति बढी सक्रियता अझै सरकारले देखाउन सकेका छैन। हामी आफ्नो ठाउँबाट घचघचाइरहेका छौँ कि केवल सरकार बन्नको लागि मात्रै यो गठबन्धन बनेको थिएन है, जनताको यो निराशा चिर्नको लागि, जनताको त्यो आक्रोश हटाउनको लागि बनेको गठबन्धन हो। त्यसकारण यो सरकारलाई अरू सरकार जस्तो सामान्य काम गर्ने छुट छैन। यो सरकारले विशेष ढङ्गले जनताको त्यो निराशा चिर्ने गरी, जनताको त्यो आक्रोश हट्ने गरी काम गर्नुपर्छ। यो काम गराइले हुँदैन भनेर हामी पनि आफ्नो ठाउँबाट कुरा उठाइरहेका छौँ। त्यसकारण समग्रमा मैले के भने सरकारको अहिलेको काम गराइबाट हामी पनि पूर्ण रूपमा सन्तुष्ट छैनौँ। तर के भने साँच्चै यो मुलुकलाई निकास दिने भने यो सरकारले खुट्टा नकमाइकन जनताको पक्षमा सुशासनको पक्षमा र जनताको त्यो निराशालाई चिर्ने गरी, जनतालाई फेरि आशा र भरोसा जगाउने गरी केही कार्यक्रम होइन आफ्ना निरन्तर कार्यक्रमहरू ल्याउन आवश्यक चाहिँ छ। त्यसो भयो भने मात्र यो मुलुकमा व्यवस्था जोगिन्छ। होइन, जनतामा सधैँ निराशा छाइरहने, जनतामा असन्तुष्टि छाइरहने भयो भने त्यसले अन्तत के हुन्छ भने सिङ्गो व्यवस्था नै धरापमा पर्छ। यो सरकारको दायित्व सिङ्गो व्यवस्थालाई धरापमा पर्न नदिने पनि हो। त्यस निम्ति पनि मैले यहीँबाट सचेत गराउन चाहेँ। र अघि अरू पनि समसामयिक कुराहरूमा केही कुराहरू आए, अघि उहाँले भन्नुभयो सहकारीका कुराहरू, उपसभामुखका कुराहरू। वास्तवमा सहकारीका कुराहरूमा नेपाली जनताका करोडौँ होइन अरबौँ रकम सहकारी मार्फत अपचलन भएका छन्। त्यसकारण त्यो अपचलन हुनेमा खालि सहकारीका सञ्चालक मात्र जिम्मेवार छैनन्, सहकारीका ती अपचलनकर्ता पनि जिम्मेवार छन्। त्यहाँदेखि राज्यले ती सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा एकदम भयो। त्यसमा हामी कति पनि हामी त्यसमा उ छैनौँ, प्रष्ट छौँ हामी। त्यसमा हाम्रा पार्टीका परुन् या अरू पार्टीका परुन्, जुनसुकै पार्टीका परुन्, त्यो अपचलनमा संलग्न कोही पनि छ भने त्यसलाई कारवाही धारामा ल्याउनुपर्छ। त्यसमा असुल उपल गरेर जनताले एक एक रुपियाँ जोडेर सहकारीमा त गरिब नेपाली जनताले आफ्नो दैनिक आम्दानीबाट एक एक रुपियाँ चाहिँ जम्मा गरेर एउटा भोलिको लागि सुनौलो भविष्य, आफ्ना सन्ततिको सुनौलो भविष्यको लागि जम्मा गरेको बचत रकम हो त्यो। त्यहाँदेखि त्यो पूर्ण रूपमा सुरक्षित हुनुपर्थ्यो। हिजो पनि राज्यले राम्रोसँग नियमन गर्नुपर्थ्यो, त्यो गर्न सकेन। तर अब के भने त्यो डुबेको कुरालाई कसरी उकास्ने, कसरी जनतालाई त्यो पैसा फिर्ता गराउने, त्यसमा राज्य लाग्नुपर्छ। जुनसुकै पार्टीका जुनसुकै नेता हुन्, हाम्रा पार्टीका हुन् अरूका पार्टीका हुन्, तिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा सभामुखको बारेमा अहिले भन्नुभयो, पुराना पार्टी ठुला पार्टीहरूले यसरी यो ढङ्गले जानु हुँदैन थियो भन्ने कुरा। वास्तवमा अहिले सभामुखको कुरा उठेको मात्रै छ, केही कुनै ढङ्गले केही गइसकेका छैन। तर एउटा कुरा चाहिँ हो, उपसभामुखको कुरो, उपसभामुख आफ्नो सम्पूर्ण जीवन सामाजिक सेवामा अर्पित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उपसभामुख आफैले एउटा बाल आश्रम खोलेर जेलमा परेका चाहिँ बाबुआमाका सन्ततिदेखि अरू सडकमा हिँडेकादेखि अरू धेरैलाई संरक्षण दिएर अभिभावकत्व दिएर आफ्नो सम्पूर्ण जीवन त्यसमा लगाउनु भएको छ। उहाँको त्यो सेवाभावप्रति अत्यन्तै सम्मान छ, अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। तर के भने जतिसुकै सामाजिक काममा लागेको भए पनि, जतिसुकै आफ्नो जीवन सामाजिक कामका लागि अर्पण गरेको भए पनि, आफ्नो व्यक्तिगत सबै कुरा छोडेर समाजको लागि लागेको व्यक्ति भए पनि, देशको नियम कानुन चाहिँ त्यसले पनि पालना गर्नुपर्छ। त्यहाँदेखि अहिले जुन एउटा खालि भावनात्मक कुरो आइरहेछ, त्यस्तो यस्तो उपसभामुख जो सम्पूर्ण रूपमा समाजको लागि क्रियाशील हुनुहुन्छ, यस्तो उपसभामुखलाई पनि यो खालको आरोप लाउने भनेर, वास्तवमा आरोप होइन। उहाँले गरे, उहाँले केही कुराहरू गर्नुभयो, चाहिँ एम्बेसीमा सिफारिस लेख्ने लगायतका कुराहरू। अहिले उहाँकै पार्टीका नेताहरू पनि के भनिरहेका छन्, गल्ती चाहिँ गल्ती हो तर 18 महिना अगाडि यो कुरो किन निकालिएन भनेर भनिरहनु भएको छ। एउटा कुरा के हो भने, गल्ती हो भनेपछि त्यो गल्ती गल्ती नै हुन्छ। 18 महिना अगाडि चाहिँ त्यो गल्ती हुने, 18 महिना पछाडि आएर चाहिँ त्यो सही हुने भन्ने कुरा चाहिँ हुँदैन। त्यसमा उपसभामुखले अन्जानमै गर्नुभयो होला, तर अन्जानमै भए पनि गल्ती चाहिँ गरे हो।
हो उहाँ सम्पूर्ण रूपमा सामाजिक सेवामै हुनुहुन्छ, तर सामाजिक सेवामै भएको मान्छेले गल्ती गऱ्यो भने ए म सामाजिक सेवामा छु त्यस कारण मैले चाहिँ छुट पाउनुपर्छ, मैले चाहिँ आफ्ना लागि होइन जनताका छोराछोरीको लागि काम गरेर बसेका मान्छे मैले जे गर्न पनि पाउनुपर्छ भन्ने छुट चाहिँ उपसभामुखले अरू कसैले पनि पाउँदैन जस्तो लाग्छ। त्यस कारण उपसभामुखका कुरामा मैले यति मात्रै भन्न चाहेँ। उहाँ आफू पनि कारवाहीको भागीदार हुन अथवा आफूले त्यसको नैतिक जिम्मेवारी लिएर पद छोड्न पनि तयार हुनुपर्छ। कारवाहीको मात्रै कुरा होइन, मैले नैतिक जिम्मेवारी लिएर पद छोड्दा त त्यो सबभन्दा सहज हुन्छ होला नि त। त्यस कारण खालि यहाँ के भने संवैधानिक परिषदका कुरा ल्याएर 18 महिना अगाडि किन सार्वजनिक गरिएन भन्ने कुरा ल्याएर उहाँबाट भएका कमी कमजोरी को ढाकछोप गर्नु पनि अर्को कमी कमजोरी अर्को गल्ती हो जस्तो मलाई लाग्छ। र देशमा समस्याहरू धेरै छन्, ती सबै समस्याहरू अघि मैले भने वास्तवमा विगत 46 सालपछिको अनुभवले देखाइसकेको छ, ती सबै समस्या एउटै पार्टीले समाधान गर्न सक्दैन। त्यस कारण अब सबै पार्टी सबै शक्ति मिलेर देश बनाउनुको विकल्प चाहिँ अब हामीसँग छैन। त्यस कारण बढी एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, आफ्नो पार्टी चाहिँ के न सुनपानी छर्किएर एकदम चोखो भए जस्तो आफू माथि रहने, अरू पार्टी चाहिँ कामै नलाग्ने भन्ने ढङ्गले गाली गलोजको राजनीति गऱ्यौँ भने त्यसले चाहिँ अब देश बन्दैन है। हामीहरूले अलिकति हाम्रो मानसिकतामा चेन्ज गर्नुपर्ने छ। वास्तवमा जनताले पनि खोजेका छन्, जनताले चाहिँ हाम्रो मानसिकतामा परिवर्तन खोजेका हुन्, तर अहिले नयाँ भनिएका पार्टीहरूले खालि नारामा मात्रै परिवर्तन दिन चाहे। अहिले नयाँ भनेर जो पुराना पार्टीलाई गाली गर्छन् उनका पनि देखियो नि त, नयाँ भनिएको पार्टीबाट उप प्रधानमन्त्री र गृहमन्त्री हुँदा सबैको खाता खोल्छु म त सबैको फाइल खोल्छु भनेर सत्तामा पुग्दै गर्दा अरू कसैको फाइल खोल्ने होइन, आफ्नै नागरिकताको पासपोर्टको सहकारीको फाइल बन्द गराउन सम्पूर्ण गृह मन्त्रालयको शक्ति लागेको पनि हामीले देख्यौँ नि त। त्यहाँदेखि के भने चर्को कुरा गरेर मात्रै भएन, अब आफूले व्यवहारमा चाहिँ उतार्नु पर्यो, नयाँ होस् या पुरानो हाम्रो त्यो मानसिकतामा परिवर्तन हुनु पर्यो। र राजनीति भनेको जनता केन्द्रित हुनुपर्छ, जनताको लागि राजनीति गरेका हौँ भन्ने कुरा हामी सबैमा त्यो कुरा रहनु पर्यो, जनता केन्द्रित राजनीति। र जुन दिन सबै राजनीतिक पार्टी जनता केन्द्रित हुन थाल्छन् त्यसपछि यो एउटा पार्टीले अर्को पार्टीलाई गाली गरिरहनु पर्ने, एउटा पार्टीले अर्को पार्टीलाई होच्याइरहनु पर्ने, एउटा पार्टीले अर्को पार्टीलाई तल देखाइरहनु पर्ने दिनको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। कमसेकम अब हामी युवाहरूले चाहिँ अब त्यो कुरामा जोड दिन आवश्यक छ, मुद्दा केन्द्रित राजनीति हुनु पर्यो, जनता केन्द्रित राजनीति हुनु पर्यो, एउटाले अर्कोलाई तल पार्ने गरी होइन एउटाले अर्कोसँग हातेमालो गरेर हिँड्ने राजनीति हुनु पर्यो भन्ने कुराको दबाब अब तपाईँ हामी जस्ता युवाहरूले सिर्जना गर्न आवश्यक छ। त्यस निम्ति पनि म यहीँबाट आह्वान गर्न चाहेँ र अरू धेरै लामो कुरा नगरिकन अहिले थप कुराहरू यहाँहरूबाट आउने नै होला नि, त्यतिखेर पनि केही जवाफहरू दिनुपर्ने नै होला, त्यतिखेर थप कुरा राख्ने अनुमति चाहँदै आफ्ना कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद, जय नेपाल।